भेरिफिकेसन अफ लज अफ लिमिटिङ फ्लेक्सन। अब यसमा चाहिँ हामी एउटा होरिजेन्टल टेबल कन्सिडर गऱ्यौँ है। त्यसपछि यो टेबलमा यसरी पुल्ली लगाएर चाहिँ हाम्रो चाहिँ एउटा यो ब्लक छ र यो ब्लकलाई यसरी रस्सीले बाँधेर हामी यहाँ चाहिँ तराजु जस्तो यसमा चाहिँ हामी लोडहरू राख्छौँ है। यसरी लोडहरू राख्छौँ भनेपछि यो ब्लकलाई, यो ब्लक एलाई यता मुभ गर्नलाई रोक्ने भनेको केले हो है? यसको फोर्स यता तल एमजी लाग्यो है, र यसको रिएक्सन हुन्छ आर, आर इजकल टु एमजी नै हुन्छ है। भनेपछि यो ब्लकलाई यता हिँड्न रोक्ने केले हो भन्दाखेरि फ्रिक्सन फोर्सले मात्रै हो है। यो बडीलाई यता जान रोक्ने फ्रिक्सन फोर्सले मात्रै हो। भनेपछि मैले यहाँ लोडहरू राखेँ, यो लोड राख्दाखेरि यो बडी यता मुभ भएन, किन मुभ भएन त है? यो लोड राख्ने बित्तिकै के भयो, रस्सी यता तान्यो, रस्सीले यो लोडको थ्रु, यो रस्सीको थ्रु यो ए भन्ने बडी चाहिँ यता तान्यो कि तान्नेन? तान्यो नि। सपोज यसको वेट चाहिँ एमजी छ, यसको मास चाहिँ हाम्रो समथिङ छ एमजी छ हो, यो एमजी फोर्सले यो लोड एलाई यतातिर तान्यो, कति फोर्सले? एमजी फोर्सले तान्यो। इफ यो रस्सीको वेट छैन भने है, रस्सीको वेट छैन भने टी टेन्सन भयो, यो टी भयो, अथवा यहाँ टी फोर्सले लायो है, टी फोर्सले यो टी फोर्सले चाहिँ ए भन्ने बडी तान्नियो है, तर मुभ भएन। मुभ भएन भने किन मुभ भएन त? त्यसलाई फ्रिक्सन फोर्सले यतातिर ढकलिरहेछ, यसमा त्यो ए भन्ने बडीमा फ्रिक्सन फोर्सले मुभ गर्न दिएन के, फ्रिक्सन फोर्स लाग, त्यो फ्रिक्सन फोर्स भनेको एफ भयो। अब यसमा मैले लोड थप्दै गएँ है, यसमा मैले लोड थप्दै गएँ, सपोज यो रस्सी, यो रस्सी यसरी रस्सी लगाएर यो चाहिँ तराजु जस्तै हो है, यसमा मैले लोड थप्दै गएँ, अझै एउटा लोड थपिदिएँ, तब पनि यो मुभ भएन है, ए भन्ने ब्लक अझै मुभ भएन। अब चाहिँ फ्रिक्सन फोर्स के कति भयो त? अब फ्रिक्सन फोर्स कति भयो अब भन्दाखेरि, अब त टेन्सन पक्कै पनि बढ्यो होला लोड थपेपछि त, लोड थपेपछि त टेन्सन पक्कै पनि बढ्यो होला हो। यो टेन्सन सुरुको टेन्सन T1 मानौँ, अहिलेको टेन्सन T2 है, भनेपछि यो टेन्सन T2लाई पनि ब्यालेन्स गर्नलाई फ्रिक्सन फोर्स बढ्यो, फ्रिक्सन फोर्स अब T2सँग बराबर छ, त्यही भएर चाहिँ त्यो ब्लक ए चाहिँ मुभ गरेन है। अब अझै मैले लोड थापेँ, अब चाहिँ मुभ भयो है, भनेपछि मैले मिनिमम कति लोड राख्दाखेरि यो जस्ट स्लाइड हुन खोज्छ, स्लाइड हुँदैन स्लाइड, अब त्योभन्दा बढी भयो भने स्लाइड भइदिन्छ। म्याक्सिमम कति यो मैले यो लोड हालेँ भने, म्याक्सिमम भन्दा नि मिनिमम कति लोड हाल्यो भने त्यो मुभ हुन थाल्छ है, मुभ हुन थाल्छ तर मुभ भएको छैन, त्यसलाई भन्छ हामी म्याक्सिमम लिमिटिङ फोर्स है। म्याक्सिमम लिमिटिङ फोर्स चाहिँ म्याक्सिमम, अहिले यो फ्रिक्सन फोर्स थियो जुन स्ट्याटिक फ्रिक्सन फोर्स थियो, यो एफ स्ट्याटिक है, एफ स्ट्याटिक हो, यो चाहिँ बढ्यो नि अघिको भन्दा, अहिले बढ्यो है, अब चाहिँ यो चाहिँ बढेर चाहिँ म्याक्सिमम एफ स्ट्याटिक म्याक्सिमम है, स्ट्याटिकको म्याक्सिमम फेरि है, टेन्सन टी, टी कति हुँदाखेरि चाहिँ अब चाहिँ यो ब्लक मुभ हुन थाल्छ, अब चाहिँ फ्रिक्सन फोर्सले उसलाई रोक्दैन मुभ हुन भन्दा, त्यो चाहिँ हाम्रो स्ट्याटिक भयो। भनेपछि यो हाम्रो चाहिँ यसमा चाहिँ के भेरिफाई गर्ने भन्दाखेरि, यो स्ट्याटिक फोर्स चाहिँ मैले यसमा चाहिँ भेरिफाई गर्न खोजेको चाहिँ होइन यो कुरा, तर चाहिँ यसमा चाहिँ स्ट्याटिक फोर्स चाहिँ एप्लाइड फोर्स भन्नाले जुन फोर्सले चाहिँ त्यसलाई मुभ गर्न खोजिरहेछ त्यो फोर्ससँग के हुन्छ डिपेन्ड गर्छ, त्यो फोर्स बढ्दाखेरि त्यो पनि बढ्छ, र कबसम्म बढ्छ भन्दाखेरि जबसम्म चाहिँ त्यो मुभ हुन्न भन्नाले मिनिमम फोर्स त्यो पोइन्ट भेट्दैन, जबसम्म चाहिँ
यो फ्रिक्सन फोर्स भयो, फ्रिक्सन फोर्स यो चाहिँ एप्लाइड फोर्स टु मुभ है, फ्रिक्सन फोर्स एप्लाइड फोर्स म बढाइरहेछु, फ्रिक्सन फोर्स बढिरहेछ, अनि यो स्ट्याटिक फ्रिक्सन फोर्स हो, अझैसम्म बढी मुभ भएन, र यहाँ चाहिँ यो पोइन्टलाई चाहिँ लिमिटिङ भन्छ, म्याक्सिमम् लिमिटिङ फ्रिक्सन फोर्स भनेको म्याक्सिमम् स्ट्याटिक फोर्स र मिनिमम एप्लाइड फोर्स, मिनिमम एप्लाइड फोर्स टु मुभ द मुभ गर्नलाई एप्लाइड फोर्स मिनिमम है। अब योभन्दा चाहिँ मैले एप्लाइड फोर्स चाहिँ बढाएँ भने अब चाहिँ बडी मुभ हुन्छ, भनेको मिनिमम एप्लाइड फोर्स टु मुभ द बडी है, मिनिमम एप्लाइड फोर्स टु मुभ है। भनेपछि अब चाहिँ यसमा चाहिँ हामीले के भेरिफाई गरौँ भन्दाखेरि, यो चाहिँ एउटा एउटा उसको लागि भयो, यसको चाहिँ फ्रिक्सन फोर्स चाहिँ केमा डिपेन्ड, फ्रिक्सन फोर्स चाहिँ के भयो यहाँ एफसी एफ फ्रिक्सन फोर्स केले डिनोट गर्छ फ्रिक्सन फोर्सलाई एफसी है, एफ सी इक्वल टु हाम्रो एमजी, एमजी भनेको यो एमजी होइन, ब्लकको एमजी होइन है, यो अहिले छोडौँ, अहिले चाहिँ पहिला हामीले एउटा एउटा एक्सपेरिमेन्ट गऱ्यौँ यो है, त्यसपछि हामी फेरि यो ए ब्लकलाई चाहिँ हामी के गर्छौँ अर्को वेटले राख्छौँ। हामी यसमा के भेरिफाई गर्न खोज्यौँ भनेदेखि, नर्मल रिएक्सनमा चाहिँ डिपेन्ड गर्छ फ्रिक्सन फोर्स, स्ट्याटिक फ्रिक्सन फोर्स अथवा लिमिटिङ फ्रिक्सन फोर्स चाहिँ नर्मल रिएक्सनमा डिपेन्ड गर्छ भनेर भेरिफाई गर्न खोजिरहेछौँ, त्यही भएर हामी ठ्याक्क त्यही गरौँ। अहिले चाहिँ यहाँ चाहिँ हाम्रो के भयो फुल्ली भयो, अब चाहिँ मैले यहाँ अघि ए बडीले थिएँ त्यसको मास एम थियो है, अहिले अर्को एम मास भएको बडीले चाहिँ मैले है अहिले चाहिँ पहिलाको भन्दा ठुलो मास लिएछु, पहिला मैले सानो याम भएको मास लिएको बडी लिएथेँ, अहिले चाहिँ मैले त्योभन्दा नि धेरै मास भएको ब्लक लिएछु, त्यो हुँदाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ हाम्रो चाहिँ के भयो यो लोड चाहिँ धेरै हुने भयो त्यसलाई मुभ गराउनलाई, यो चाहिँ हाम्रो एक्सपेरिमेन्टल्ली गर्ने हो कति लोड चाहिन्छ भनेर। र हामीलाई के अब्जर्भ हुन्छ भन्दाखेरि पहिलाको भन्दा चाहिँ अहिले धेरै लोड चाहिन्छ, पहिलाको भन्दा धेरै लोड चाहिन्छ यसलाई मुभ गराउन यो ठुलो मास भएर है। त्यो भएपछि हामीले के बुझ्यौँ भन्दाखेरि यहाँ चाहिँ एक यो चाहिँ एमजी भनेको एक्सन यहाँ रिएक्सन, फ्रिक्सनल फोर्स चाहिँ रिएक्सनमा डिपेन्ड गर्छ भनेर, अहिले यसको मास चाहिँ एम भयो ठुलो एम भयो होइन, भन्नाले यस अहिले पहिलाको भन्दा चाहिँ अहिले धेरै मास लिएछौँ होइन, भनेपछि रिएक्सन पनि बढी आउने भयो होइन, रिएक्सन पनि बढी आउने भयो पहिलाको भन्दा, त्यही भएर फ्रिक्सन फोर्स पनि बढी लाग्यो, त्यो फ्रिक्सन फोर्स बढी लाग्यो भनेर कसरी थाहा भयो यहाँ बढी लोड लगायौँ भनेर है, यहाँ हामीले बढी लोड लगाएर बल्ल यो मुभ भयो है, त्यो कुराले के थाहा भयो कि पहिलाको भन्दा अहिले बढी फ्रिक्सन फोर्स लायो मुभ गर्नलाई, अनि किन लायो किन मतलब बडी फोर्स त लायो तर पहिलाको भन्दा यहाँ के डिफ्रेन्स छ भन्दाखेरि पहिलाको भन्दा हामी मास चाहिँ धेरै लिएको छौँ, पहिलाको भन्दा मास धेरै लिएको छौँ, त्यही भएर धेरै फ्रिक्सन फोर्स यहाँ लाग्यो, त्यही भएर हामीलाई धेरै यो चाहिँ एडिसनल लोड चाहियो, यहाँ यो लोड चाहिँ यहाँ चाहिँ धेरै लोड लाग्यो यसलाई मुभ गराउन, त्यही हो यसमा चाहिँ भेरिफिकेसन गर्ने है। अब यसमा चाहिँ एफसी इजकल टु एमजी गरेर रिएक्सन, रिएक्सन इजकल टु एमजी, एमजी भनेर यो एमजी गरेछ यसमा है, यसको मास एम है, यसको मास एम, यसको मास ठुलो एम, र यहाँबाट फोर्स भनेको एमजी भयो है, यो एमजी फोर्सले चाहिँ हाम्रो चाहिँ के गर्ने भयो भन्दाखेरि एमजीले चाहिँ यो एमजी ठुलो मासलाई तान्ने भयो, ठुलो मासलाई तान्ने भयो, जस्ट टेन्ड्स टु मुभ भने चाहिँ यहाँ एक्सिलरेट भएको छैन, एक्सिलरेट भएको छैन भन्नुको मतलब
यो बडी यो चाहिँ एक्सिलेट भएको छैन भनेको मतलब यो टेन्सन जुन छ टेन्सन, अब यसको फ्री बडी डायग्राम गरौँ, यो एडिसनल लोडहरूको टेन्सन माथि र एमजी तल है। सिन्स दिस इज नट एक्सिलरेटिङ एनिवेयर, कतै पनि मुभ भएन त्यही भएर टेन्सन इज इक्वल टु एमजी भयो यहाँ है, टेन्सन इज इक्वल टु एमजी भयो। अब ठुलो मासको चाहिँ हामी फ्री बडी डायग्राम गरौँ, टेन्सन यता र हाम्रो यता चाहिँ फ्रिक्सन फोर्स है। सिन्स यो बडी पनि के भएन एक्सिलरेट भएन कतैतिर मुभ भएन त्यही भएर फ्रिक्सन फोर्स इज इक्वल टु टेन्सन, र टेन्सन इज इक्वल टु एमजी छ, फ्रिक्सन फोर्स इज इक्वल टु टेन्सनको ठाउँमा एमजी है। यति भयो है, भनेपछि फ्रिक्सन फोर्स भनेको हाम्रो के हो, म्यू आर हो है। फ्रिक्सन फोर्स चाहिँ हाम्रो म्यू आर हो। फ्रिक्सन फोर्स चाहिँ केमा मात्रै डिपेन्ड गर्छ भनेर, रिएक्सन नर्मल रिएक्सनमा मात्रै डिपेन्ड गर्छ है, र अर्को रफनेस, रफनेस भनेको त्यो सर्फेसमा डिपेन्ड गर्छ, सर्फेसको कति रफ छ, जति रफ भयो त्यति फ्रिक्सन फोर्स बढी भयो है। रफ स्मुथ भन्छ नि, सर्फेस कति स्मुथ छ सर्फेस कति रफ छ, स्मुथको लागि थोरै फ्रिक्सन फोर्स, रफको लागि बढी फ्रिक्सन फोर्स। अब सर्फेस एउटै छ भने यसमा चाहिँ हाम्रो नर्मल रिएक्सनमा डिपेन्ड गर्यो, जति बढी प्रेस भयो त्यति बढी फ्रिक्सन फोर्स, जति कम प्रेस भयो त्यति कम फ्रिक्सन फोर्स। प्रेस भनेको यो सर्फेसमा यसरी प्रेस हुने, च्यापिनु दाबिनु होइन थिच्नु, यो बडीलाई यो सर्फेसमा थिच्नु, प्रेस गर्नु, च्याप्नु है। जति बढी वेट, जति बढी प्रेस गऱ्यो त्यति नै नर्मल रिएक्सन बढी भयो, नर्मल रिएक्सनमा डिपेन्ड गऱ्यो फर सर्फेस कन्स्टेन्ट। सर्फेस कन्स्टेन्ट भन्नाले एउटै सर्फेस, स्मुथ सर्फेस, स्मुथ सर्फेस, रफ सर्फेस, जे सर्फेस भयो नि है। भनेपछि दुईवटा कुरामा डिपेन्ड गऱ्यो, एउटा म्यू, म्यू भनेको चाहिँ कोफिसियन्ट अफ फ्रिक्सन, त्यो चाहिँ सर्फेसमा डिपेन्ड गऱ्यो कि, म्यू भनेको केमा डिपेन्ड गऱ्यो, स्मुथ छ कि रफ छ त्यो सर्फेसमा डिपेन्ड गऱ्यो। भनेपछि फ्रिक्सन फोर्स इज इक्वल टु हाम्रो म्यु आर, यो चाहिँ फ्रिक्सन फोर्स हो है। भनेपछि फ्रिक्सन फोर्स इज इक्वल टु म्यु आर एमजी। आर भनेको के हो, हाम्रो रिएक्सन, नर्मल रिएक्सन भनेको एमजी हो यहाँ है, नर्मल रिएक्सन भनेको हाम्रो एमजी हो, नर्मल रिएक्सन भनेको एमजी हो, त्यही भएर हाम्रो म्यु इज इक्वल टु एमजी डिभाइड बाई आर इज इक्वल टु एमजी डिभाइड बाई एमजी भयो है। भनेपछि म्यु इज इक्वल टु हाम्रो एम बाई एम भयो है। भनेपछि हाम्रो म्यु चाहिँ कन्स्टेन्ट हुन्छ यहाँ है, एउटा हामीले एक्सपेरिमेन्ट गऱ्यौँ एउटा ब्लक राखेर है। अब यसमा चाहिँ सिर्फ मास मात्रै थप्ने है, मास मात्रै थप्ने र हेर्ने, यो मास थप्यो जस्तै यो क्यापिटल एमवाला मास थप्यो र त्यसलाई जस्ट मुभ गर्नलाई यता स्मल एम सानो मास कति चाहिन्छ त्यो हेर्ने है, त्यो हेर्दाखेरि जहिलेसुकै यो म्यू चाहिँ कन्स्टेन्ट हुनुपर्छ है। यो जुन रेसियोले बढायो यो त्यही रेसियोले बढाउनु पर्छ भनेर यो चाहिँ प्रुभ गर्ने हो है। यसमा चाहिँ भन्छ एउटा कुरा चाहिँ के प्रुभ भयो भन्दाखेरि, हाम्रो सर्फेसमा चाहिँ लिमिटिङ फ्रिक्सन चाहिँ केमा डिपेन्ड गर्दो रहेछ, नर्मल रिएक्सनमा डिपेन्ड गर्दो रहेछ है। पहिलाको भन्दा अहिले ठुलो हामीले सर्फेस लिग्यौँ है, ठुलो सर्फेस लिग्यौँ भन्दाखेरि ठुलो मास लिग्यौँ, ठुलो मासको ठुलो के भयो एमजी भयो, त्यही भएर ठुलो रिएक्सन भयो, ठुलो रिएक्सन भयो भनेपछि हाम्रो फ्रिक्सनल फोर्स चाहिँ धेरै हुनुपर्छ भनेर चाहिँ हामीले प्रुभ गर्नु पऱ्यो होइन। भनेपछि यो ब्लकलाई चाहिँ यता जान रोक्ने भनेको फ्रिक्सन फोर्सहरूले हो, फ्रिक्सनल फोर्स भनेको चाहिँ हाम्रो यो ब्लकमा चाहिँ फ्री बडी डायग्राम गर्दाखेरि टेन्सन यतातिर फ्रिक्सन फोर्स यतातिर होइन, सिन्स यो बडी मुभ भएन टेन्सन इज इक्वल टु एमजी हुने भयो होइन। भनेपछि अर्कोको फ्री बडी डायग्राम गर्दाखेरि हाम्रो टेन्सन माथितिर अनि एमजी तलतिर होइन, भनेपछि हाम्रो यतिखेर पनि हाम्रो के भयो टेन्सन इज इक्वल टु एमजी भयो होइन।
यो एमजी होइन, फर्स्ट बडीको लागि यो एमजी होइन, यो चाहिँ फ्रिक्सन फोर्स, फ्रिक्सन फोर्स है, फ्रिक्सन फोर्स। अनि यहाँ चाहिँ टेन्सन इक्वल टु एमजी यहाँ चाहिँ भयो है। भनेपछि हामीले धेरै ठुलो ब्लक, यहाँ धेरै ठुलो ब्लक, जति ठुलो ब्लक लियो है, जति ठुलो ब्लक भन्दा पनि जति मास भएको ब्लक लियो त्यति मास यहाँ चाहिँ हामीलाई त्यसलाई मुभ गराउनलाई चाहिन्छ भनेर, त्यही हो भेरिफिकेसन। यहाँ एडिसनल वेट हुन्छ नि, एडिसनल वेट हो, यो वेट चाहिँ त्यति बढी लाग्छ भनेर भेरिफिकेसन हो। र अर्को कुरा, यो एरियामा डिपेन्ड गर्दैन भनेर भेरिफिकेसन गर्नलाई हामी चाहिँ त्यही टेबलमा चाहिँ यसरी टेबलमा चाहिँ यो त्यही टेबलमा चाहिँ एउटा ब्लक छ यसरी छ है, एउटा ब्लक छ यसरी छ सपोज, अनि यो चाहिँ अर्को ब्लक पनि, मतलब यो काटेको ब्लक छ सपोज, सपोज यो काटेको ब्लक छ है, एट्याच छ तर काटेको छ सपोज। अनि चाहिँ हाम्रो यसरी यहीँदेखि यसरी रस्सी बाँधिदिउँ न होइन, यसरी रस्सी बाँधेर यो दुइटा चाहिँ मतलब एउटै बडी हो, एज अ होल एउटै बडी हो भनेर चाहिँ हाम्रो यो छ। भनेपछि यहाँ हाम्रो वेट, यहाँ चाहिँ हाम्रो वेट लगाएको छ है, यहाँ वेट लगाएको छ, यो चाहिँ ओरिजिनल हाम्रो टेबल भयो। भनेपछि एउटा एक्सपेरिमेन्ट हामीले यसरी गरेर चाहिँ यसरी यो अब यसको मास के भयो, दुइटैको मास चाहिँ अब एम मानौँ न, दुइटैको मास एम है, यहाँ चाहिँ हाम्रो एम भयो है। यो मासलाई जस्ट मुभ गराउन, जस्ट मुभ भन्नाले भनौँ न जस्ट मुभ गराउन, अझै मुभ भएन तर योभन्दा बढी लोड हालिदियो भने, यहाँ एडिसनल वेट यहाँ हालिदियो भने मुभ हुन्छ भनेर ठ्याक्क त्यो त्यही पोइन्टमा हामी चाहिँ यो त्यही पोजिसनमा हामी छौँ है। भनेपछि अब चाहिँ मैले यसलाई चाहिँ के गरिदिएँ भन्दाखेरि यो ब्लकलाई यहाँबाट काटेर यहाँ माथि राखिदिएँ है, यहाँ माथि राखिदिएँ माथि, यसरी मास के छ, मास त्यही भयो है, अघि नै सुरुमा जे थियो त्यही भयो मास, अहिले एरिया चाहिँ घट्यो, एरिया चाहिँ घट्यो, एरिया घट्यो र हामीले चाहिँ यहाँ चाहिँ लोडमा चाहिँ हामी यहाँ ऊ गरौँ एडिसनल वेट, एडिसनल वेट हामीलाई कति चाहिन्छ अब यहाँ यसलाई जस्ट ऊ मुभ गराउनलाई हामी चेक गर्ने है। भनेपछि यहाँ चाहिँ हामीलाई त्यति नै वेट चाहियो, पहिला जति चाहिएको थियो यहाँ एडिसनल वेट, अहिले नि त्यति नै चाहियो, नो चेन्ज, फरकै भएन। यो एडिसनल वेट भनेकै हाम्रो फ्रिक्सन, फ्रिक्सनल फोर्ससित बराबर हो भनेर त्यो हामी चाहिँ यता चाहिँ गरिसकेछौँ। एडिसनल वेट, एडिसनल वेटको एमजी भनेको हाम्रो टेन्सनसित बराबर, र त्यो टेन्सन चाहिँ हाम्रो यताको फ्री बडी डायग्राम गयो भने फ्रिक्सनसित बराबर हामीले अघिसम्म गरिसकेछौँ, भनेको हाम्रो फ्रिक्सन फोर्स भनेको एडिसनल वेट इन्टु जी गरेर गरिसकेछौँ होइन, एडिसनल वेट बराबरको हाम्रो फ्रिक्सन फोर्स हो भनेर हामीले अघि नै गरिसकेको छौँ। भनेपछि हामीले चाहिँ फ्रिक्सन फोर्स के भयो त, एडिसनल वेट यहाँ चेन्जै भएन भनेपछि फ्रिक्सन फोर्स पनि चेन्जै भएन, भन्नाले हामीले त्यो ब्लकलाई यहाँबाट काटेर यसरी माथि राखिदिँदाखेरि एरिया घटाइदिँदा पनि के भयो, फ्रिक्सन फोर्स चेन्ज भएन। भनेपछि यहाँबाट के भेरिफाई भन्दाखेरि हाम्रो चाहिँ फ्रिक्सन फोर्स चाहिँ एरियामा डिपेन्ड गर्दैन भनेर भेरिफाई भयो है, एक्सपेरिमेन्टली भेरिफाई भयो है। र अर्को कुरा, अर्को कुरा चाहिँ अब यो एउटा सर्फेसमा एउटा यो हाम्रो यो सर्फेस भयो है, यसको माथि मैले अर्को ब्लक राखिदिएँ, अर्को ब्लक है, पहिला सुरुमा चाहिँ यो ब्लकलाई मात्र राखेर मैले एक्सपेरिमेन्ट गरेँ, अब चाहिँ मैले अर्को ब्लक पनि यहाँ राखिदिएँ यम भनेर है, यम भनेर राखिदिएँ। त्यो राख्दाखेरि त्यो राख्दाखेरि हाम्रो के भयो भन्दाखेरि यहाँ यो मास राखे पछाडि है, पहिलाको मास भन् पहिलाको मासलाई हामीलाई एउटा जस्तै वेट चाहियो
जस्ट मुभ गराउन भने अहिले यो मास राख्दाखेरि सपोज अर्को वेट चाहियो, अर्को वेट थप्न पर्यो मुभ गराउनलाई है, भनेपछि भनेपछि हामीलाई चाहिँ फ्रिक्सनल फोर्स इजकल टु, हाम्रो चाहिँ फ्रिक्सनल फोर्स इजकल टु यसको मास हो, यसको मास चाहिँ एम एम प्लस एम ड्यास गरौँ, यो चाहिँ क्यापिटल एम ड्यास गरौँ है, भनेपछि फ्रिक्सनल फोर्स भनेको एम प्लस एम ड्यास जी है, एम प्लस एम ड्यास जी हो, त्यो त एडिसनल वेट, यो वेटको सित बराबर हो फ्रिक्सनल फोर्स है, भनेपछि हाम्रो चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि नर्मल रिएक्सन के भयो अहिले चाहिँ, यहाँ चाहिँ एम प्लस एम ड्यास जी भनेको हाम्रो नर्मल रिएक्सन भयो, भनेपछि नर्मल रिएक्सन इजकल टु हाम्रो एम प्लस एम ड्यास जी भयो है, भनेपछि म्यू इजकल टु के भयो हाम्रो, म्यू आर भनेको फ्रिक्सन फोर्स हो, फ्रिक्सन फोर्स भनेको हाम्रो के आएछ एम प्लस एम ड्यास जी आएछ है, आर भनेको म्यू इजकल टु हाम्रो एम प्लस एम ड्यास जी डिवाइड बाई आर भनेको हाम्रो के भयो, यो आर हो, आर भनेको फेरि हाम्रो, आर भनेको के भयो हाम्रो एम प्लस एम ड्यास जी डिवाइड बाई एम प्लस एम ड्यास जी भयो है, भनेपछि म्यू इजकल टु हाम्रो एम प्लस एम ड्यास र एम प्लस एम ड्यास यो भयो है, भनेपछि हामीले चाहिँ यसरी गर्दा र जस्ट एउटा ब्लक लिएर यसरी गर्दाखेरि, यसरी गर्दाखेरि जुन वेट थियो यहाँ एम र यो जुन वेट थियो यहाँ एम है, म्यू इजकल टु एम बाई एम जुन आएको थियो है, यसरी गर्दा आएको म्यू र यसरी गर्दा आएको म्यू चाहिँ बराबर निस्क्यो, एक्सपेरिमेन्ट गर्दाखेरि बराबर निस्क्यो है, भन्दाखेरि हामीलाई के यहाँबाट भेरिफाई भयो भन्दाखेरि एउटा सर्फेस छ भने त्यो सर्फेसको लागि म्यू कन्स्टेन्ट हुन्छ, जस्तै यहाँ मैले यो सर्फेस त चेन्ज गरेको थिएन नि, म्यू चाहिँ यसको सर्फेसमा मात्रै डिपेन्ड गर्ने भयो कि, मासमा डिपेन्ड गर्ने भएन, नर्मल रिएक्सनमा पनि डिपेन्ड गर्ने भएन, त्यो कुरा हो, जुन यसको सर्फेस छ सर्फेस हामीले चेन्ज गरेछौँ गरे छैनौँ, यहाँ सर्फेस जुन थियो त्यही छ सर्फेस है, यो एम मात्रै राख्दाखेरि जुन सर्फेस थियो र यहाँ चाहिँ एममा चाहिँ अझै एउटा ब्लक राखिदिएँ एम ड्यास है, अहिले चाहिँ पनि के छ सर्फेस त्यही हो, भनेपछि यसरी निकालेको म्यू र यहाँ यो यहाँबाट निकालेको म्यू के आयो कन्स्टेन्ट आयो, सेम आयो, र सेम आयो भन्नेको मतलब हाम्रो के भयो एडिसनल मास, मैले यहाँ नर्मल रिएक्सन, नर्मल रिएक्सनको लागि एडिसनल मास जुन थपेको थिएँ त्यो नर्मल रिएक्सन बढ्यो एडिसनल मासले गर्दाखेरि, नर्मल रिएक्सन बढ्यो तर नर्मल रिएक्सनले म्यू चाहिँ म्यूमा चाहिँ असर गरेन, कोफिसिएन्ट अफ फ्रिक्सनमा असर गरेन, भन्नेको मतलब कोफिसिएन्ट अफ फ्रिक्सन नर्मल रिएक्सनमा डिपेन्ड गर्दैन, कोफिसिएन्ट अफ फ्रिक्सन मात्र केमा डिपेन्ड गर्छ सर्फेसमा डिपेन्ड गर्छ, सर्फेस स्मुथ छ कि रफ छ भनेर, त्यति कुरा हो।